आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रोयल स्टोर टुडे। जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत रम्बुक सिडर्स मुन्डा समष्टिसित नागरी धजे समष्टिलाई जोड्ने बाटोको बालसन खोलामा स्टिल ब्रिज निर्माण कार्यको शिलान्यास जिटिए चेयरम्यान अनित थापाको हातबाट आइतबार सम्पन्न गरियो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन केन्द्रीय योजना गुणवत्ता नियन्त्रण एवं प्राप्त अभियान्त्रिकी विभाग मार्फत PMGYS योजनाबाट निर्माण हुने उक्त पुलको लम्बाइ 40 मिटर रहेको छ। अनुमानित 6 करोड 29,21,106 रुपैयाँको लागतमा निर्माण हुने पुलको शिलान्यास कार्यक्रमको अध्यक्षता रम्बुक सिडर्स मुन्डा समष्टि अध्यक्ष प्रमेश राईले गरेका थिए। पवन राईको स्वागत सम्भाषणबाट सुरु भएको कार्यक्रममा केन्द्रीय महकुमा तथा विभिन्न समष्टिका नेतृत्ववर्गको उपस्थिति रहेको थियो। सांगीतिक र सांस्कृतिक प्रस्तुति समावेश गरिएको कार्यक्रम बीच नयाँ सोच र नयाँ विचारमा आधारित गीती एल्बमको पनि विमोचन गरिएको छ। कार्यक्रमलाई चेयरम्यान अनित थापा तथा अन्यले सम्बोधन गरेका थिए। ट्र्याकपट्टि लाग्छौँ, सानो कुरा भएन हामी हङ्ग्रेस ट्र्याकपट्टि लाग्छौँ। त्यो हामीमा गाडिसकेको छ, आन्दोलन भन्ने कुरा हालिदिसकेको छ। यो सोचलाई परिवर्तन, जबसम्म यो सोचलाई परिवर्तन गर्दैन हामी हाम्रो लक्ष्यमा पुग्न सक्दैनौँ। मैले यो जब हामीले यो आन्दोलन थियो पहाडमा, लिडरहरूले आन्दोलन गरेर सबै लिडरहरू आफ्नो गुम्बामा बसेर जनतालाई सडकमा उतारेर धेरै शहीद बनाए र मान्ने तरिकाको विरोध गरेर निक्लेको थिएँ म। जब मैले यो तरिका भएन भन्दाखेरि सबै पहाडवासी एकान्टी भएर गाली गर्ने प्रथा थियो। मैले त्यसलाई सोचे कुनै पनि राम्रो काम गर्दाखेरि धेरै गाह्रो हुन्छ, तर यो गाह्रो काम मैले उठाउनै पर्छ, नत्र भने हाम्रो जाति खाल्टामा पस्छ भनेर मैले त्यो गाह्रो बाटो बुझेँ। र अझै पनि त्यो बाटो खन्दिन म लागिरहेको छु भिलेतामाङहरूको नेतृत्वमा। हामी प्रयास गर्दैछौँ, थाहा छैन मलाई यो प्रयासमा सक्षम हुन्छु कि हुँदिन भने, तर म कोसिस गर्नु छोड्दिनँ। त्यसैले जुन गोरेटो हामीले खुन्दै थियौँ, जुन गोरेटो हामीले लिएर हिँड्दैछौँ। अखिल भारतीय गोर्खा लीग महासचिव SP शर्मा अनि उपाध्यक्ष विक्रम वाङ्गेल राईलाई पार्टीबाट निष्कासित गरिने अनि शर्मा विरुद्ध कानुनी कारबाही गरिने भएको पार्टी केन्द्रीय अध्यक्ष मीना सुब्बाले बताएकी छन्। अखिल भारतीय गोर्खा लीग केन्द्रीय समितिको सभा कालेबुङमा अवस्थित स्वर्गीय डम्बरसिंह गुरुङको निज निवास कमल कुटीरमा सम्पन्न भएको छ। पार्टीका महासचिव SP शर्माले मदन तामाङको शालिग निर्माणको निम्ति संग्रह गरेको रकमको हर हिसाबबारे पार्टीले दिएको अल्टिमेटम समयभित्र पनि शर्माले केही प्रत्युत्तर नदिएको अनि SP शर्माले पार्टीका कार्यकारी अध्यक्ष प्रताप खातीलाई पार्टीबाट निष्कासित गरिएको विषयबारे सभाको आयोजना गरिएको सुब्बाले जनाइन्। उक्त सभामा पनि शर्माले अनुपस्थिति जनाएपछि उनलाई पार्टीबाटै बहिष्कार गरिने भएको मीना सुब्बा अनि प्रताप खातीले पत्रकार सम्मेलन मार्फत जनाएकी छन्। आज हाम्रो केन्द्रीय समितिको हामीले सभा राखेको थियौँ। यो सभा चाहिँ हाम्रो 1 तारिकको दिन पार्टी कार्यालय दार्जिलिङमा भएको हुनाले उहाँ त्यति बेला चाहिँ के भने हाम्रो त्यस मिटिङमा चाहिँ हामीले SP शर्मा र वाङ्देललाई चाहिँ हामीले एउटा नोटिस दिएको थियौँ कि 7 दिनभित्रमा चाहिँ उहाँहरूले चाहिँ 7 दिनभित्रमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई यो मदन तामाङको शालिगको पैसा उठाएको हिसाब किताब र हामीलाई चाहिँ प्रताप खाती हामीलाई चाहिँ अनि निकासित गरेकोमा चाहिँ हामीलाई त्यसको जवाब चाहिन्छ भनेर आजको यो सभा राखेको थियौँ। र यो सभामा उहाँहरू उपस्थित हुनु भएन र उहाँले हिसाब किताब दिनु नसक्ने खण्डमा चाहिँ हामी चाहिँ उहाँहरूलाई कारवाही गर्नेछौँ, कानुनी कारवाही गर्नेछौँ र 6 वर्षको लागि चाहिँ हामीले उहाँहरूलाई चाहिँ पार्टीबाट चाहिँ निकासित गर्यौँ।
त्यो चाहिँ के भने प्रताप खातीले नै लिएर आएको एसपी शर्मा वाङदेलहरू यो सबैलाई नै प्रताप खाती थ्रु नै आएको। किनभने प्रताप खातीले चाहिँ प्रताप खातीमाकोमा चाहिँ उहाँहरू धाइ बस्नुहुन्थ्यो, उहाँ आइबस्नुहुन्थ्यो। तिनीहरूले प्रताप खातीलाई चाहिँ हामी दाजु पार्टी गर्छौँ, हामी तपाईँहरूको पार्टी गर्छौँ, तपाईँहरूको पार्टी मात्रै छ एउटा कि बलियो पार्टी अनि पुरानो पार्टी, अनि हामीले विचार गर्दाखेरि चाहिँ यो पार्टी नै हामीलाई ठिक छ भनेर चाहिँ हामी जति पनि केटाहरू छ उनीहरूको 6-7 जना उहाँहरू सबैजना आउने भनेर चाहिँ उहाँहरूले चाहिँ बारम्बार प्रताप भाइलाई चाहिँ सिलगढी होस् दार्जिलिङ होस्, दार्जिलिङमा पनि भेट्नु आइबस्थ्यो अनि कालिम्पोङमा पनि भेट्नु आइबस्नुहुन्थ्यो। दार्जिलिङमा भाइ मिटिङमा आउँदाखेरि पनि उहाँ केटाहरू आइबस्नुहुन्थ्यो र भाइले मलाई बारम्बार सोध्नुहुन्थ्यो दिदी केटाहरू छ र केटाहरूलाई चाहिँ आउँछु भनेर भन्दैछ, केटाहरू के गरौँ भन्दाखेरि अब मैले भाइलाई हेर्नु नि त भाइ विचार गर्नु कस्तो लाग्छ के लाग्छ है, राम्रो छ भने तपाईँको विचार भन्दाखेरि काम गर्ने केटाहरू छ। कसैले जातिको लागि राम्रो सोच्छ विचार गर्छ भने यो त हाम्रो सोचको मान्छे रहेछ भने उसलाई म माया इज्जत संस्कार सत्कार गर्ने चेष्टा गर्छु। हामीभन्दा ठुलोलाई कसैले राम्रो कुरा गर्दैछ भने उसलाई हामी आदर श्रद्धा गर्छौँ। अब यो कालेबुङे प्रविधि क्या हो कि मैले दार्जिलिङ र कालिम्पोङ छुट्याउनु खोजेको होइन, बाहिर छुट्याउनु खोजेको होइन। कालिम्पोङको त्यो क्यारेक्टरै त्यस्तो छ, बाहिरलाई पनि थाहा छ। वी आर टु हम्बल, हामी एकदमै हम्बल छौँ। हाम्रो जातिको लागि कसैले राम्रो कुरा गर्छ भने त्यो हाम्रो हिरो, हाम्रो राम्रो। र त्यस्तै हुन्छ, मेरो भाइ बहिनीले पनि भन्थ्यो क्या, साथीभाइहरूले भन्थ्यो यो एसपी शर्मा भन्नेलाई चाहिँ नहाल्नु है, खतम चाहिँ यो केटा भनेर भन्थ्यो हो कि। अनि बात गर्दा त राम्रै लाग्थ्यो तर बैमान रहेछ हो कि। बैमान कस्तो रहेछ भन्दा अब भाइसँग बात गऱ्यो फोन रेकर्ड गर्छ अनि भाइसँग कुरा मिलेन भाइरल गरिदिन्छ। अनि यो केटाहरू त्यो दे बिकेम टु एम्बिसियस, महत्त्वाकांक्षी बेसी भयो क्या। अब र हाम्रो यो भाइहरूलाई हाम्रो त राजनैतिक करियरको कुरा छ, पोलिटिकल करियरको कुरा छ। पार्टी बढाउँ, पार्टी राम्रो बनाउँ, पार्टीको एउटा विचारधारालाई अगाडि लैजाउँ भन्ने होइन। उनीहरूको आफ्नो राजनैतिक करियरको लागि तपाईँहरू देख्नुहुन्छ दिनरात फेसबुकमा लेख्छ, फेसबुकमा बोल्छ हो कि। यत्तिको फेसबुके नेता त हामीले कहीँ देखेका छैनौँ। र अब मैले मिसजज गरेँ भनौँ न, होइन, आई मिसजज देम, किनभने हामी जस्तै सम्झेको थियो हुँदैन रहेछ। अब कोही बेला त्यस्तै हुन्छ नि, नचिन्दा राम्रो लाग्छ, चिनेपछि विश्वास लाग्छ। यो भाइहरूसँग पनि त्यस्तै भयो, चिनेर विश्वास भए हो कि। अब क्लबको मेम्बर पनि नभएकोहरूलाई के अरे सेक्रेटरी पनि नभएकोहरूलाई हामीले पार्टीको सेक्रेटरी बनायौँ। कुनै सानो सोसाइटीको सेक्रेटरीको भाइस प्रेसिडेन्ट पनि नभएकोलाई हामीले भाइस प्रेसिडेन्ट बनायौँ। त्यो केटाहरूलाई त्यो क्या अब किरा चल्यो नि। अब म आज पार्टीको नेतृत्व गर्ने अवस्थामा पुग्दा मैले इभन अब मैले त छात्र राजनीतिदेखि गरेको, आई वाज स्टुडेन्ट लिडर, कलेजमा बोर्ड जितेर लिडर भएको र हामी हो कि। गभर्मेन्ट कलेजहरूमा हामी युनियन चलाउँथ्यौँ, जिएनएलएफको सशक्त हामीले काम गरेर हामीलाई यतिको बनाएको। अब हिजो अस्ति केही नभएको, आइडेन्टिटी नभएको फुच्चेहरूलाई लिएर ओदामा राखेर केही गर्नु सिकाएर गराउनु सकिन्छ कि भन्दा भाइहरूको अब खुट्टामा अब त्यो बेसी खिल पलायो हो कि। अब त्यही हो, भन्नु त्यति केही छैन। आज भारतीय जनता पार्टीद्वारा श्रमिकहरूको हक अधिकारको निम्ति श्रमिक सङ्गठन भारतीय मजदुर सङ्घ गठन गरिएको छ। विगतमा जति नै सङ्गठनहरू आए पनि श्रमिकहरूको निम्ति कार्य नगरेको कारण जनताको आह्वानमा नै उक्त सङ्गठन गठन गरिएको साथै प्रवीण सुब्बालाई संयोजकको रूपमा चयन गरिएको जानकारी भारतीय जनता पार्टी पश्चिम बङ्गाल पोलिसी मेकिङका सदस्य मनोज देवानले जानकारी दिएका छन्। दार्जिलिङको समस्त चिया बगानलाई लिएर हामीले भारतीय मजदुर सङ्घको हामीले एउटा यहाँ बैठक डाकेका छौँ र विशेष गरी दार्जिलिङको जुन चाहिँ चिया बगान छ अनि दार्जिलिङ एउटा मतलब चिया बगानसँग सम्मिलित एउटा क्षेत्र हो। करिबन 86 चिया बगान यस क्षेत्रमा छन् अनि आजसम्म पनि चिया श्रमिकहरूको जुन
पाउने अधिकार जुन हक आजसम्म पनि पाएका छैनन् र विगतको दिनमा जुन राजनीतिक पार्टीहरूले चिया बगानमा जुन प्रकारले श्रमिक सङ्घहरू गठन गरे तर अहिलेसम्म पनि त्यो ट्रेड युनियनहरूले चिया बगानको जुन समस्या श्रमिकको समस्यालाई समाधान गर्न सकेको छैन जस्तो हामीले देख्यौँ र त्यसले गर्दाखेरि हामीले भारतीय मजदुर सङ्घलाई लिएर हामीले अनि यस क्षेत्रको सम्पूर्ण चिया बगानको श्रमिकहरूको हितको निम्ति श्रमिकहरूको उनीहरूको अधिकारको निम्ति हामीले यो आज यो एउटा सभा हामीले डाकेका छौँ र आज हामी यहाँनिर भारतीय मजदुर सङ्घ गठन गर्ने तय गरेका छौँ। र यसमा तपाईँको यो चुनावलाई लिएर सम्बन्धित यो बैठक आज होइन, कारण विगत दिनमा अघि पनि मैले भनिहालेँ दार्जिलिङमा धेरै ट्रेड युनियनहरूले काम गरे चिया बगानमा, तर अहिलेसम्म पनि श्रमिकहरूको हितको निम्ति केही भएको छैन, उनीहरूले केही गर्न सकेको छैन र अहिलेसम्म हामीले देखेको यो ट्रेड युनियनहरू मालिक पक्षमा बोल्ने र मालिककै निम्ति काम गर्ने मात्रै ट्रेड युनियन हामीले देख्यौँ अनि श्रमिकहरूको निम्ति आज केही हुन सकेको छैन। आज दिन प्रतिदिन श्रमिकहरूले पाउने अधिकार हकहरू आज छोडिँदै जाँदैछ, उनीहरूले अहिलेसम्म पाएका छैनन्। त्यसले गर्दा आज विभिन्न चिया बगानका श्रमिकहरूबाट नै हामीलाई एउटा अनुरोध भएको थियो र चाँडोभन्दा चाँडो एउटा सशक्त एउटा ट्रेड युनियन जुन ट्रेड युनियनले श्रमिकको हितको निम्ति काम गर्छ त्यो ट्रेड युनियनलाई गठन गरिदिनुहोस् भन्न खातिर आज हामीले यो बैठक डाकेका हौँ। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चामा पत्थर झोडा ओद्लाबाडी लगायत विभिन्न क्षेत्रबाट धेरै सङ्ख्यामा मानिसहरू सामेल भएका छन्। पार्टी प्रमुख दावा पाखरिनको निज निवास कालेबुङमा समर्थन सभा सम्पन्न भएको थियो। सोही सभामा समर्थन जनाउनेहरूले दावा पाखरिनको बाहुलीबाट झण्डा ग्रहण गरेका छन्। कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै धेरै सङ्ख्यामा मानिसहरू मोर्चामा सामेल भएको बताइएको छ। विशेष गरी म सम्पूर्ण आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई आज विशेष धन्यवाद दिन चाहन्छु। डुवर्सबाट आउनुभयो, पुबुङबाट आउनुभयो, अनि गैरीबाँसबाट आउनुभयो, अनि सामसिङ कमानबाट पनि आउनु भएको छ, अनि विभिन्न इलाकाबाट जसरी नै मानिसहरू आउनु भएको छ अनि उहाँहरू सबैलाई म विशेष स्वागत गर्छु। आज यसरी नै गोरानिमोमा मानिसहरूको योगदान जुन चाहिँ छ अहिले अलिकति सराहनीय छ अनि एउटा विश्वास र एउटा भरोसा जागेको छ पहाडमा अनि तराईमा अनि डुवर्समा। मलाई विश्वास छ अब हामी यतिकै गयौँ भने सायद हामी अलिकति राम्रै प्रकारले हामी अगाडि बढेर जान सक्छौँ, जातिको काम गर्न सक्छौँ भन्ने अलिकति आँट आएको छ आज। र देवी देवतालाई अनि भगवानलाई प्रभुलाई अनि भगवान बुद्धलाई भगवान कृष्णलाई दुर्गा देवीलाई गएर प्रभु जिजसलाई अनि गएर के अरे अल्लाहु अकबर सबैलाई म प्रार्थना गर्न चाहन्छु हामीलाई गोरानिमोलाई आशीर्वाद दिनुहोस् अनि शिरमा हात राखिदिनुहोस्, कुममा हात राखिदिनुहोस् ताकि हामी लक्ष्यमा पुग्न सकौँ अनि मान्छेहरूको जुन चाहिँ जनताको आशा भरोसा र विश्वास छ त्यो अनुरूप हामीले काम गरेर गोर्खाहरूको छुट्टै पहिचान गोर्खाल्यान्ड बनाउन सकौँ भनेर म यही प्रार्थना गर्छु भगवानसँग। लगभग आज तपाईँले देखिरहनु भएको छ, मलाई नम्बर त एक्ज्याक्ट थाहा भएको छैन, धेरै सङ्ख्यामा नै मानिसहरू आएका छन्। अघि मैले भने सामसिङबाट, यङटङ अनि त्यसपछि पुबोङबाट अनि त्यसपछि पत्थरझोडाबाट ओद्लाबाडी मानाबाडी सबै जग्गाबाट विभिन्न इलाकाबाट आउनु भएको छ। गैरीबाँसबाट अब भावी कार्यक्रममा हामीले एउटा चेष्टा गर्दैछौँ, पर्मिसन पायो भने 14 तारिकको दिन गोरुबथानमा जनसभा गर्ने, यही 14 नेक्स्ट विक होइन। चुनावसँग हाम्रो त्यति साह्रो सम्बन्ध हुँदैन, हामीले त जसरी हुन्छ अहिले यो खाली ठाउँ भर्ने काम गर्दैछौँ किनभने एउटा प्रेसर क्रिएट चाहिँ दिल्लीलाई गर्नुपर्ने हो। दिल्लीमा जब केन्द्र सरकारमा जब हाम्रो रिजनल पार्टीहरूमा शिथिलता आउँछ, विमल गइसके, विमल गुरुङ कलकत्तापट्टि गइसकेपछि हाम्रो पहाडमा जुन चाहिँ एउटा खाली ठाउँ थियो त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ प्रेसर क्रिएट गर्नुपर्ने एउटा पार्टी उभिनै पर्ने थियो। गोरानिमा नउभिएको भए पनि अरू कुनै पार्टी उभिनु, रिजनल पार्टी उभिनु एकदम अति आवश्यक थियो र हाम्रो रिजनल हाम्रो सेन्टिमेन्ट अनि रिजनल हाम्रो डिमान्डहरू छ, जस्तै सेपरेट स्टेट अफ गोर्खाल्यान्ड छ हाम्रो डिमान्ड, त्यो डिमान्डलाई बचाउनु गोर्खाल्यान्ड बचाउनुको लागि पनि हामीलाई बाध्य भयौँ।
गत 5 जनवरी दार्जिलिङबाट सुरु भएको बङ्गाल हिमालय कार्निभल कार्यक्रम हिजो 6 जनवरीको दिन कालेबुङ अनि आज 7 जनवरीको दिन डुवर्सको गजलडुब्बामा सम्पन्न गरिएको छ। आजको कार्यक्रमको प्रमुख अतिथि पर्यटन मन्त्री गौतम देव, विशिष्ट अतिथिहरूमा राजगञ्जका विधायक खगेश्वर राई, जलपाइगुडीका जिल्लापाल महुमिता गोद्राको पहुलीबाट दीप प्रज्वलन गरेर कार्यक्रमको सुरुवात गरिएको थियो। यसैगरी कार्यक्रममा डुवर्स, मङ्पू इको टुरिज्म वेलफेयर सोसाइटी, जलढका आदि क्षेत्रबाट पनि स्टलहरू राखिएको थियो। पहाड तराई डुवर्समा पर्यटन क्षेत्रलाई अघि बढाउन नै यस प्रकारको पर्यटन उत्सव सुरु गरिएको जानकारी HSTDN सचिव सम्राट सन्यालले दिएका छन्। ये शुरू हुआ 5 तारीख को दार्जिलिंग से, 6 तारीख को ये कालिम्पोंग में था। आज हमारा गाजलडोबा जो डुवर्स में है वहाँ पे ये कार्निवल का 3rd और क्लोजिंग डे है। इसका उद्देश्य ये है कि हम उत्तर बंगाल को पहचानते हैं पहाड़ और खाली जंगल के लिए, लेकिन उत्तर बंगाल में जो कल्चर है, जो हिस्ट्री है, जो हेरिटेज है, जो एडवेंचर एक्टिविटीज़ हो सकता है, उसको किसी भी तरह से दर्शाया नहीं गया था दुनिया के सामने। ये प्रोग्राम के माध्यम से, बंगाल हिमालयन कार्निवल के माध्यम से, जो हिमालयन हॉस्पिटैलिटी एंड टूरिज्म डेवलपमेंट नेटवर्क इन सपोर्ट ऑफ डिपार्टमेंट ऑफ टूरिज्म गवर्नमेंट ऑफ वेस्ट बंगाल हो रहा है, ये हम दुनिया को ये शोकेस करना चाहते हैं कि नॉर्थ बंगाल खाली जंगल और पहाड़ नहीं है। नॉर्थ बंगाल जंगल और पहाड़ से ऊपर है। यहाँ का कल्चर है, यहाँ का मिक्स्ड कल्चर, हाउ पीपल लिव हियर। सो दिस इज व्हाट वी आर ट्राइंग टू शोकेस टू द वर्ल्ड। और दूसरा है कि कोविड के बाद आपको मालूम है टूरिज्म रिस्टार्ट हो रहा है स्लोली। बट क्या हुआ कि कोविड के बाद रिस्टार्ट होने का बावजूद भी एक पॉजिटिव मैसेज देना इंडियन डोमेस्टिक टूरिज्म मार्केट में बहुत नेसेसरी था कि बंगाल अभी रेडी है, वेलकम यू बैक टू बंगाल। तो ये जो हमारा उद्देश्य है इंडियन डोमेस्टिक टूरिस्ट को ये बोलने के लिए कि सारे कोविड प्रोटोकॉल्स को मेंटेन करते हुए हम पर्यटन को फिर से रीस्टार्ट कर चुके हैं। आपका यहाँ पे स्वागत है। और कैसे ग्रामीण पर्यटन को एक अलग दिशा दिया जाए, ये प्रोग्राम से यही ढूंढा गया था कि पहाड़ में मोंगपू, सिटोंग, लेप्चा जगत, सुखिया पोखरी, मिरिक, दार्जिलिंग तो है ही, वो तो हमारा सुनहरा रानी है। रानी के साथ और भी सुनहरा सुंदर जगह है। कालिम्पोंग डिस्ट्रिक्ट में भी सुंदर जगह है, डुवर्स में भी सुंदर जगह है। ये ऑफबीट डेस्टिनेशंस को कैसे हम लोग आगे ले आ सके रूरल टूरिज्म एंटरप्रेन्योरशिप के माध्यम में, यही बंगाल कार्निवल का, हिमालयन कार्निवल का उद्देश्य है। आज का कार्यक्रम में क्या क्या हो गया? आज का कार्निवल में हमारा बर्ड मैराथन था। श्रमजीवी अधिकार अभियानको आज दोस्रो दिन पूर्व डुवर्सको कार्तिका चिया बगानबाट सुरु भएको छ। केन्द्रमा आसीन भारतीय जनता पार्टी सरकारको जनविरोधी नीति साथै फाँसीवादी चरित्रको विरोध गर्दै 6 फरवरीदेखि सुरु भएको श्रमजीवी अधिकार अभियानको आज दोस्रो दिन हो। बिहान कार्तिका चिया बगानदेखि पर्चा वितरण, पोस्टरिङ, जनचेतनामूलक गीत साथै जनसम्बोधनको साथमा अभियान सुरु भएको थियो। जुन प्रकारले भाजपा आरएसएसले जनताको एकतालाई धर्म र जातपातमा विभाजन गर्दै साथै जनमानसमा झुटो अफवाह फैलाइरहेको छ, त्यसबारे अभियान मार्फत जनतालाई सचेत गराउने काम भइरहेको बताइएको छ। अभियानको आज दोस्रो दिन कोहिनुर चिया बगान, सामुकटला, हल्दीबारी, चौपती हुँदै साँझमा गोरापाडा पुग्ने बताइएको छ। यस क्षेत्रका किसान, मजदुर, सचेत युवा साथै गणतन्त्र प्रेमी जनमानसलाई केन्द्रमा अवस्थित फाँसीवादी चरित्रको भाजपा सरकारको हानिकारक नीतिबारे अवगत गराइएको बताइएको छ। अभियानलाई क्षेत्रका मजदुर प्रतिनिधिहरूले पनि सम्बोधन गरेका थिए। फाँसीवादी चरित्रको विरोध गर्दै साथै देशको गणतान्त्रिक परिवेशलाई बचाइराख्न आगामी मार्च महिनासम्म यो अभियान चल्ने आयोजक लालसिंह भुजेलले जनाएका छन्। हमारा ये जो अभियान है, ये अभियान पूरा फरवरी महीना तक चलेगा। इसमें जो श्रमजीवी, जो मेहनतकश जो जनता है, उनका जो अधिकार के ऊपर सरकार ने, केंद्रीय सरकार ने जो हनन कर रखा है, इसके ऊपर एक अभियान है। श्रमजीवी मनुष्य के ऊपर, जैसे बनबस्ती,
बनबस्ती में वन अधिकार कानून के ऊपर एक बड़ा कानून, वन कानून को लाकर उसको समाप्त करने का जो प्रयास है, उसके साथ साथ चाय बागान के लिए मिनिमम वेजेस अब तक लागू न करना, उसके साथ साथ चाय आपका सिनकोना बागान को प्राइवेटाइजेशन करना, और जो किसान है, किसान के लिए जो 3 कानून बना है किसान के लिए, उसका विरोध, इस टोटल श्रमजीवी मनुष्य को लेकर हम एक आवाज़ बुलंद कर रहे हैं पूरा इलाका में, डुवर्स तराई पहाड़ में। ये हमारा पूरा फेब्रुअरी महीना तक ये कार्यक्रम चलेगा। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर, पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस्। महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 माइल सिभोक रोड। कॉन्टैक्ट नंबर 9709970981। घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फंगस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। फोन नम्बर 9832378631। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. खुट्टा सुन्नु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, र साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। केही दिन अघि मिरिक थाना अन्तर्गत रहेको बुङकुलुङ बस्ती निवासी सुषमा मगर अनि रोशन मगरको घरमा बिजुलीको गडबडीले गर्दा आगलागी भएको थियो, जसको कारण त्यस घरमा धेरै क्षति भएको थियो। त्यस दुःखद घटनाको चपेटमा परेर पीडित परिवार अन्यत्र बसिरहेको खबर बुङकुलुङ निवासी NB लिम्बुले मिडिया कर्मीहरूलाई जनाएपछि यो खबर सर्वत्र फैलिएको थियो। यही दुःखद समाचार सुनेर दार्जिलिङको एउटा गैर सरकारी संस्था DSS पीडित परिवारलाई सहयोग गर्न भनी बुङकुलुङ आएका थिए।
डिएसएस दार्जिलिङले आगलागीको चपेटमा आएर पीडित बनेका परिवारलाई राहत सामग्री वितरण गरेर मानव सेवा गरेको छ भनी बुङकुलुङका एनबी लिम्बुले हर्ष प्रकट गर्दै डिएसएस दार्जिलिङलाई धन्यवाद दिएका छन्। सुके खण्डको पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत पर्ने मगरजोङ चियाबारी थिङ गाउँ स्थित झ्याङतिर थार्पा छोइलिङ गुम्बा परिसरमा गोर्खा सेवा समितिको विशेष नेतृत्वमा दार्जिलिङका पारा एक्जिक्युटिभ बोर्ड नामक गैर सरकारी संस्थाले यहाँका स्थानीय मानिसहरूलाई न्यानो लुगाफाटा वितरण गरेका छन्। विशेष पहल परिवार नामले परिचित यस संस्थाले विशेष केही महिनादेखि वरपरका विभिन्न ग्रामीण क्षेत्रहरूमा पुगेर धेरै राम्रा कार्यहरू गर्दै आइरहेको छ। शिक्षक अलुङ तामाङले धन्यवाद ज्ञापन गरेको कार्यक्रममा संस्थाका सभापति सक्षम छेत्री, उपसभापति वैष्णवी छेत्री, सहसचिव नोरजिम शेर्पा, सहकोषाध्यक्ष प्रज्ञान राई, मूल एक्जिक्युटिभ याचना छेत्री, सचिव सौरभ सेवा, कोषाध्यक्ष प्रशान्त गोमेश तथा अन्यको विशेष उपस्थिति रहेको थियो। हाम्रो चाहिँ यो पहल परिवार भन्ने हाम्रो चाहिँ एनजिओ हो। यो एनजिओ चाहिँ हाम्रो जुन 2020 मा फर्म भएको हो। अन्त यसको चाहिँ के छ भन्दा चाहिँ हाम्रो रनिङ यहाँनिर चाहिँ हाम्रो एक्जिक्युटिभ मेम्बर्सहरू हो। अनि म भाइस प्रेसिडेन्ट भएको उयोले गर्दा चाहिँ यहाँनिर आज चाहिँ हामी हाम्रो लुगा हामी आफै मेम्बर्सहरूले कलेक्ट गरेर चाहिँ यहाँनिर लुगा डोनेट गरेको देखिरहेको छौँ होइन। अन्त यहाँ चाहिँ हाम्रो के छ भन्दा चाहिँ हाम्रो अहिले चलिरहेको प्रोजेक्टमा चाहिँ हाम्रो ब्लड डोनेसन क्याम्प छ। एनी टाइम हामीलाई कल गरेर जुन चाहिँ ब्लड ग्रुपमा ब्लडहरू चाहिन्छ यताउता छ भने चाहिँ हामीले चाहिँ म्यानेज गरेर चाहिँ हामीले चाहिँ डोनेट गर्दैछ। त्यहाँदेखि हाम्रो रनिङ प्रोजेक्ट्सहरू चाहिँ के छ भन्नाले चाहिँ फर्स्ट अफ अल हामीले चाहिँ के गर्यो भने चाहिँ हामी चाहिँ डिफ्रेन्ट हाम्रो यतानिर रुरल एरियाजहरू जति छ दार्जिलिङको त्यहाँनिर गएर चाहिँ हामीले चाहिँ मेन्स्ट्रुअल हाइजिनमा चाहिँ अवेरनेस स्प्रेड गर्दैछ। अनि त्यो अवेरनेस स्प्रेड गरेको साथसाथमै हामीले मगरजुङमा चाहिँ फर्स्ट हाम्रो मेन्स्ट्रुअल हाइजिनको अवेरनेस स्टार्ट गरेको। त्यस पछाडि चाहिँ हामीले यहाँनिर चाहिँ हाम्रो आफ्नै हाम्रो एनजिओबाट चाहिँ हामीले चाहिँ क्लोथ्सहरू सबै डोनेट गरेर हामीले मटेरियल्सहरू सबै लिएर आएर चाहिँ हामीले चाहिँ बायोडिग्रेडेबल सेनिटरी प्याड्स जुन चाहिँ भन्छ हामीले त्यो चाहिँ यतानिर नै बनाएर यतानिर नै डिस्ट्रिब्युट गर्ने काम पनि भइरहेको छ। बागडुग्राको पूजा हेल्पिङ ह्यान्ड्सले आज पुटुङ खप्रेल स्थित इको टुरिज्म इलाकामा पुटुङ खप्रेल र छोटा चिङलिङका मोट 30 गरिब परिवारलाई न्यानो कम्बल वितरण गरेको छ। यसै कार्यक्रममा खबर आजकलका मुख्य सम्पादक अमर शाहले पनि क्षेत्रका 2 जना पत्रकार मनोहर शर्मा र अरुण खवास लगायत समाजसेवी अनिल राई, मनोहर बल र सुरज तामाङलाई पनि स्मृति चिन्ह दिएर सम्मान जनाएको छ। पत्रकार प्रशान्त आचार्यले सञ्चालन गरेको वितरण कार्यक्रमपछि पूजा हेल्पिङ ह्यान्ड्सका प्रमुख पूजा मुख्तारले पत्रकारहरूसँग कुराकानी गर्दै यो आफ्नो सानो प्रयास रहेको र यहाँका मानिसहरूको समस्या बुझ्न आएको बताएकी छन्। समस्या बुझेपछि अघिल्लो दिनहरूमा यहाँ अझै सहयोग पुर्याउने तिनले बताएकी छन्। तिनले यसरी सेवाको अवसर जुराइदिने प्रशान्त आचार्यप्रति पनि कृतज्ञता प्रकट गरेकी छन्। पूजा मुख्तारलाई पनि खबर आजकलको पक्षबाट सम्मान जनाइएको छ। पश्चिम बङ्गाल सरकारद्वारा आयोजित घर दैलो कार्यक्रम अन्तर्गत स्वास्थ्य साथीको फोटो खिच्ने कार्य आज सोम सिङताम ग्राम पञ्चायत अन्तर्गत पर्ने सिङताम चियाबारीको सिङताम उच्च विद्यालयमा सम्पन्न भयो। उक्त कार्यक्रम 4 दिनसम्म सोम सिङताम ग्राम पञ्चायतमा चल्ने जानकारी पञ्चायत कर्मचारी अनुराधा बिकेले दिएकी छन्। योजना अन्तर्गत चाहिँ 4 दिनको हाम्रो सिङताम सोम ग्राम पञ्चायतमा चाहिँ हिजोदेखिको सुरु भइरहेछ। 6 फेब्रुअरीदेखिको तपाईँको 9 फेब्रुअरीसम्म छ। अनि आज चाहिँ सेकेन्ड डे हो। यो सिङताम हाई स्कुलमा राखेको छौँ। अनि ग्रामवासीहरूको लागि प्रत्येक वार्डको लागि चाहिँ सुविधा होस् भनेर चाहिँ हामीले गाउँमा यसरी राखेको छौँ। र आज यहाँ सिङताम हाई स्कुलमा भइरहेको छ स्वास्थ्य साथीको फोटो खिच्ने शिविर चलिरहेको छ। हजुर कार्ड पनि वितरण गरिरहेको छ र 2टा लिस्ट आएको छ। त्यो लिस्टमा जति नाम छ उनीहरूको चाहिँ फोटो खिचिँदैछ। रहेको लिस्ट पनि आउँछ भन्ने आशा छ हामीलाई। हामीले हिजो सुभाषग्राम कम्युनिटी हलमा एउटा क्याम्प राखेको थियो यो फोटो खिच्ने। आज यहाँनिर सिङताम हाई स्कुलमा अनि भोलि चाहिँ हाम्रो सोम
फर्स्ट डिभिजनमा प्राइमेरी स्कुलमा राखेको छौँ र जति पनि छोडिएका ग्रामवासीहरू जति पनि छन् उहाँहरूलाई चाहिँ 9 तारिक पञ्चायत अफिसमै आइदिने हामीले उयो गरेको छौँ। एउटा रङ्गारङ कार्यक्रमको साथमा बिजनबारी विन्टर कोचिङ क्याम्पद्वारा आयोजित महिनाव्यापी रूपमा चलेको शीतकालीन फुटबल प्रशिक्षण शिविर आज समापन गरियो। स्थानीय बिजनबारी खेल मैदानमा गत महिनाको पहिलो सातादेखि निरन्तर रूपमा चलेको उक्त शिविरमा स्थानीय बिजनबारी लगायत वरपरका 15 वर्ष मुनिका 100 भन्दा अधिक बालबालिकाहरूले प्रशिक्षण लिएका थिए भने आज उनीहरूलाई प्रमाणपत्र समेत प्रदान गरिएको छ। विविध सांस्कृतिक कार्यक्रमको साथमा समापन गरिएको शिविरमा नवोदित कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए भने बालक तथा बालिका वर्गमा एक दिने फुटबल प्रतियोगिता समेत आयोजना गरिएको थियो। शिविरका प्रमुख कुशल सुब्बाले आफूहरूको मुख्य उद्देश्य भनेको नानीहरूलाई शारीरिक रूपमा स्वस्थ बनाउने अनि व्यावसायिक रूपमा फुटबल खेलाडीहरू निर्माण गर्ने रहेको बताएका छन्। तिनले सम्पूर्ण सहयोगी हातहरूलाई आभार प्रकट पनि गरेका छन्। अर्कोतिर पहाडमा लामो समयदेखि फुटबललाई क्षेत्रीय प्रशासनले अनदेखा गर्दै आएको भए पनि आफूहरूकै बलबुतामा बालबालिकाहरूलाई फुटबलप्रति दोहोर्याउने काम गर्दै आएको पूर्व खेलाडी तथा प्रशिक्षक फिरोज सुब्बाले बताएका छन्। स्मरण रहोस्, बिजनबारी खेल मैदानमा गत 3 वर्षदेखि निरन्तर रूपमा फुटबल प्रशिक्षण आयोजना गर्दै आइरहेको छ। अन्डर 15 का नानीहरूलाई बोइज एन्ड गर्ल्सलाई लिएर 4 जनवरी 2021 देखि आज लास्ट 7 फेब्रुअरी 2021 को दिन चाहिँ आज हाम्रो क्लोजिङ सेरेमनी समापन दिवस समारोह गरिरहेका छौँ र यो दिवसमा चाहिँ आज हामीले हाम्रो क्याम्पका नानीहरू मात्र होइन, हामीले अन्डर 14 1 डे टुर्नामेन्ट पनि गरिरहेका छौँ 4टा एकाडेमीको लिएर, जस्तो सुकिया अभिवृद्धि एफसी, रक गार्डन एफसी, रेसियाट एफसी र हाम्रा क्याम्पका नानीहरूको 4टा टिम लिएर एउटा 1 डे टुर्नामेन्ट अहिले भइरहेको छ। सँगसँगै सुकिया अभिवृद्धि एफसीका गर्ल्स टिम अनि हाम्रा क्याम्पको गर्ल्स टिमलाई पनि यो सालको सन्दर्भमा भन्नुपर्दा चाहिँ यो साल 2021मा नानीहरूको रेजिस्ट्रेसन चाहिँ 129 भएको थियो। 129वटा रेजिस्ट्रेसन भए पश्चात लगातार अब कस्तो हुन्छ भने हाम्रो ट्रेनिङहरू आकार धेरै जान्छ, कतिजना नानीहरूको क्याम्प छोड्दै जान्छ र अहिले आजको दिनसम्ममा चाहिँ हाम्रो 86 देखि 90 को रेन्जमा चाहिँ मोटामोटी हदर डेली नै बसी नै रहेको थियो यो सालको लागि। कोचिङ क्याम्प चाहिँ विगत 3 साल अगाडिदेखि 2018 देखि यसरी लगातार रूपमा गरिरहेका छौँ र हाम्रो यो जुन चाहिँ एउटा टिम छ यो टिमको मार्फतबाट नै हामीले एउटा कमिटी बनाएर नै यो क्याम्प चाहिँ चलाइरहेका छौँ। विगतको सालहरूमा चाहिँ अब हामीले लट्री मार्फत गरिरहेका थियौँ है, कमिटीबाटै लट्री उठाएर गरिरहेका थियौँ र यो साल चाहिँ हामीले अलिक भिन्न तरिकाले गऱ्यौँ। हामीलाई विभिन्न सङ्घ संस्था दाताहरूले हामीलाई सहयोग गर्नुभयो, जस्तो विशेष गरेर यस भेगको बिजनबारी भेगको फुटबलप्रति स्पोर्ट्सप्रति रुचि राख्ने समाजसेवी दाई अमर मोक्तान दाईले हामीलाई एकदमै अन्तर्हृदयबाट नै सपोर्ट गर्नुभयो। फाइनेन्सियली उहाँले 50,000 दिएर सपोर्ट गर्नुभयो। सोही क्रममा एडवर्ड फाउन्डेसन दार्जिलिङले हामीलाई ट्रफीहरू, जर्सी, बिप्सहरू, बलहरू सँगसँगै उहाँले पनि आर्थिक सहयोग 8,000 रुपियाँ। त्यस्तै क्रममा यहीँका बासिन्दा श्री सदीप लामाले पनि हामीलाई 10,000 दिएर सहयोग गर्नुभएको थियो। सोही क्रममा अलिकति छुट्न जान्छ होला, म अलिकति भनेर हेरेर धेरै टाढा सुकियाबाट पनि हामीलाई अब खेलप्रति रुचि राख्ने भाइ फुर्तेम्बा भुटियाबाट पनि 5,000 रुपियाँ हामीलाई कलेक्सन उहाँले सपोर्ट गर्नुभएको थियो। सोही क्रममा यहाँ हाम्रा प्रेसिडेन्ट वाइबेट भाइले 5,000 रुपियाँ, यहीँका बासिन्दा प्रवेश भाइ, ललित भाइ, सञ्जय सर, सप्तऋषि उहाँहरूले पनि हामीलाई आर्थिक सहयोग गरेर सपोर्ट गर्नुभएको थियो। सँगसँगै कतिवटा कुरो जस्तै हामीले दैनिक डाइटहरू दिँदाखेरि आजको समारोहमा कसैले हामीलाई जस्तो दिवाकर राणा 86 का भाइले पनि हामीलाई लगभग 5,000 को 5वटा फुटबल दिएर यस साल सपोर्ट गर्नुभयो। त्यस्तै प्रकारले अमरुल हसेनजीले पनि 1 बोरा चाना दिएर बिहान हामी चाना पनि दिने गर्छौँ, चाना 1 बोरा दिएर उहाँले पनि सपोर्ट गर्नु। भारतीय नेपाली गोर्खा सार्की समाजको वार्षिक सभा आज सद्भावना होटल मिरिकमा सम्पन्न भयो। यस सभामा मिरिक महकुमाका सम्पूर्ण सदस्य लगायत पदाधिकारीहरू उपस्थित थिए।
आजको सभामा विशेष गरी यस समाजको साङ्गठनिक गतिविधिबारे चर्चा गरियो भने समाजको शाखा कार्यालयको उद्घाटन पनि गरियो। उक्त कुराको जानकारी पत्रकारहरूलाई सम्बोधन गर्दै मिरिक शाखा सार्की समाजका अध्यक्ष उमेश तोलाङ्गीले दिएका हुन्। यस सभा राख्नुको मुख्य उद्देश्य सांगठनिक विषयवस्तु मात्रै नभएर आज हाम्रो मिरिक महकुमा सार्की भारतीय नेपाली गोर्खा सार्की समाजको मिरिक महकुमा कार्यालय पनि आज उद्घाटन मिरिक बजारमा भएको छ है, ताकि आगामी दिनको जति पनि हाम्रो अफिसियली कार्यक्रमहरू हुन्छ त्यो हामी अफिसको माध्यमबाट नै गर्नेछौँ। अनि विशेष आजको यो हाम्रो जुन यो जनरल सभा हामीले राख्नुको मुख्य तात्पर्य चाहिँ के हो भन्दा चाहिँ हाम्रो सार्की जातिहरू जति पनि हामी तराई क्षेत्रदेखि लिएर हामी यहाँ पहाड क्षेत्रसम्म जति पनि हामी मिरिक महकुमा क्षेत्रभित्र हामी परेको छौँ, आज हामी उहाँहरूलाई सङ्गठित पारेर जुन हिसाबले अब केन्द्रीय समितिको निर्देश अनुसार हामी सङ्गठित हुनु किन जरुरी छ भन्ने एउटा सुसन्देश दिनको लागि है, उहाँहरू पनि आज केन्द्रीय समिति साथै हाम्रो पश्चिम बङ्गाल बोर्ड विकास बोर्डका चेयरम्यान उहाँहरू हामी एउटा विचारधारामा हाम्रो सार्की जातिलाई एकमुष्ट पार्नको लागि हामी आज अगाडि आएको छौँ। आज यहाँनिर आज मिरिकमा हुँदैछ नि भोलि खरसाङमा, कालिम्पोङमा, दार्जिलिङमा, तराईमा, डुवर्समा सम्पूर्ण क्षेत्रमा यसरी हामीहरू यो एउटा जनरल सभा हामी गर्दै जाने भन्ने उहाँ सेन्ट्रल कमिटीको निर्देश मुताबिक आज हामीले मिरिकमा यो पहल गरेर गएको छौँ। अनि हाम्रो यो विशेष यो सभा राख्नुको उद्देश्य आगामी दिनको विशेष गरेर म के कुरा छुन चाहन्छु भने 11वटा जनजातिको जुन कुरा छ है, 11वटा जनजातिमा अहिले ट्राइबलको कुराहरू प्रसङ्गमा उठिरहेको छ। त्यस कारणले गर्दा यो 11वटा जात गोष्ठी हुन्छ भने एकदम यो स्वागत योग्य विषयवस्तु हो, यो हुनुपर्छ। हामी पनि यो चाहन्छौँ। यसमा हाम्रो जुन अनुसूचित जातिभित्र हामी कामी, दमाई अनि सार्की यो 3टा जाति छौँ। अनि यो हाम्रो 3टा जातिको लागि चाहिँ सरकारको सोच के छ त्यो स्पष्ट अगाडि राखेको हुनुपर्छ। यस कारणले गर्दा पनि हामीले हाम्रो सम्पूर्ण समुदायलाई अगाडि राखेर काम गर्दैछौँ। जुन पिपिएसको कुरा आउँदैछ, पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा जो छ, यसमा पनि हाम्रो सार्की जातिको जुन संवैधानिक अधिकार हाम्रो छ त्यो अधिकार हामीले पाएको हुनुपर्छ। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।